नमस्कार दर्शक यहाँलाई स्वागत छ। पछिल्लो समयमा हेर्ने हो भनेदेखि राजनीतिक स्थिति हेर्यो भनेदेखि एकदम तिथरबितर भएको अवस्था छ। चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनले एकदम माहौल तातेको अवस्था छ र यसै सन्दर्भमा कुरा गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ पूर्व डिएसपी र सामाजिक समाजसेवी कृष्णप्रसाद शर्मा पन्थी। सर यहाँलाई स्वागत छ हजुर। धन्यवाद। जय जननी जय मातृभूमि। अहिले केमा व्यस्त हुनुहुन्छ हजुर, के गर्दै हुनुहुन्छ हजुर? म यसो चाहिँ 10-18 जिल्लाहरूमा देशको यो समसामयिक परिस्थितिलाई बुझ्ने क्रममा एउटा दौडाकै रूपमा छु। हजुर, म पनि यो देशप्रति अत्यन्त चिन्तनशील भएर यो देशको चाहिँ नि भविष्य, विशेषतः चाहिँ भावी पुस्ताको चाहिँ भविष्य, देशकै चाहिँ के भन्दाखेरि यो काली लाग्दो अवस्था र चाहिँ अनिश्चित भविष्यको यो दोसानमा रहेको देशको अवस्था, राजनीतिक परिदृश्यहरू कता जाने हो, देशका नेतृत्वहरूले चाहिँ नि गरेका कार्य, सकारात्मक नकारात्मक कुराहरूलाई पनि हामीले नजिकबाट जनताका आवाजहरूलाई पनि बटुल्ने काम र जनसर्वेक्षणको काममा चाहिँ लागेको अवस्था पनि छ। तथापि यहाँकै चाहिने प्रश्नलाई मैले सम्मान गर्दै अहिले देशको राजनीति एउटा उथलपुथल अवस्थामा बुझिरहेको अवस्था पनि छ। देशमा राजनीति भनेको सबै नीतिको मूल नीति हो। यो नीतिले चाहिँ देशको चाहिँ भाग्य, भविष्य, समृद्धि, हैन, घाँस बाँस, कपास, शिक्षा, स्वरोजगार, कृषि यावत कुराहरूमा चाहिँ जनताका आवाजहरूलाई पस्केर अहिले भनौँ यी समस्याका समाधानका निराकरण गर्ने आशा पलाएको अवस्थामा पनि जनता अहिले निराश भएको अवस्था छ। जबकि अब चाहिँ चुनाव भएर मतलब यो गरिमामय सदनको चाहिँ के भन्दाखेरि नीति तथा कार्यक्रम, हैन, नीति तथा कार्यक्रमका एजेन्डाहरू भनौँ त्यहाँ चाहिँ सरकारले प्रस्तुत गर्यो तथापि चाहिँ के भन्दा त्यसबाट चाहिँ नि उसले एउटा झिङ्गो पनि भाँच्न नसकेको अवस्था विद्यमान रह्यो। किन भन्दाखेरि तपाईँको यही चाहिँ पार्टीको चाहिँ के भन्दा कुर्सी, सत्ता, पावरमा लिलिप्सा भएर अब को प्रधानमन्त्री, को चाहिँ अब उपराष्ट्रपति, राष्ट्रपति, प्रधानमन्त्रीको चक्करमा अब यो चाहिँ घोचपेच भएको अवस्था पनि विद्यमान रह्यो। तथापि अहिले आएर के छ भन्दाखेरि विगतको गठबन्धनलाई साथ दिँदै आएका अब माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू प्रधानमन्त्री हुनुभएको अवस्था छ। अहिले आएर चाहिँ के भन्दाखेरि अब एमाले र चाहिँ माओवादी लगायतका 7 गठबन्धनबाट बनेको सरकारमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सरकारबाट चाहिँ बाहिरिएर चाहिँ तपाईँको के भन्दा समर्थन गरेर बसिरहेको अवस्था छ। यसै गरी के भन्दाखेरि देशमा सङ्घीयता, धर्मनिरपेक्षता, होइन, तपाईँको चाहिँ गणतन्त्रकै परिस्थिति चाहिँ अब ठिक भएन। यसलाई चाहिँ के भन्दा परिवर्तन गर्नु पर्यो भन्ने हिसाबमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि त्यहाँ आवाजहरू बुलन्द भएका छन्। यसै क्रममा अहिले आएर चाहिँ झापाबाट चाहिँ दुर्गा प्रसाईले चाहिँ के भन्दाखेरि यो भनौँ ब्याङ्कको चाहिँ ब्याज मिना देशको धर्म, संस्कृति पहिचान र नागरिक बचाउ अभियान सुरु गरेको अवस्था पनि एकातिर विद्यमान छ। यसमा भन्दा हजुरले कुरा गर्दा मैले ठ्याक काटेँ। जस्तै अब अहिले हेर्ने हो भनेदेखि लगभग सरकार गठन भएको लगभग 3 महिना भइसक्यो। अहिलेसम्म मन्त्री परिषदले पुनर्गठन पाएको छैन, हुन त पाएको छैन, होइन, पाएको छैन। र यो नपाउँदै अब अहिले राष्ट्रपतिको चुनाव 25 गते तोकिराखिएको छ र उसमा चाहिँ यहाँले कसरी हेरिराख्नु भएको छ हजुर? वास्तवमा यत्रो महिना हुँदाखेरि पनि सरकारले पुनर्गठन महिनासम्म यिनीहरूलाई पाल्दाखेरि संसदको भत्तादेखि लिएर प्रधानमन्त्री, राष्ट्रपति र पाल्दाखेरिका भत्ता, तलब, सुविधाको चाहिँ हिसाब गर्ने अरबौँको चाहिँ देशको तपाईँ हाम्रो सम्पत्ति लगानी भएको छ हजुर। भने यिनीहरूले परिणाममुखी काम किन गर्न सक्दैन? जनता जनमुखी काम किन भएन? बरं जनताको आवाजलाई सम्बोधन किन गरी बनाइदिएको प्रधानमन्त्री? विदेशीले बनाउनको लागि राष्ट्रपति चाहिँ यो देशलाई मान्ने हुन्छ? हामीलाई विदेशीले दिएको चाहिँ राजा मान्ने हुन्छ? त्यो उनीहरूले के भन्दा नेपालको भू राजनीतिलाई पार्टीहरूले जितेर गएर पार्टीले मिलिमत बनाएको होइन र सरकारले विदेशीले भएन भने तपाईँको चाहिँ के भन्दा सचिव चाहिँ तपाईँको चाहिँ विदेश सचिव अस्ति आएर किन भेट्छ? राष्ट्रपति चाहिँ प्रधानमन्त्री जस्ता व्यक्तित्वले सचिव गएर हात मिलाइरहेछ। यो फोटो सेसन गर्न आएको देशको प्रोटोकल खै, क्षमता खै, स्वाधीनता खै, राष्ट्रियता खै, अखण्डता खै, देशप्रतिको स्वाभिमान कहाँ गिराए यिनीहरूले? कुनै देशको होइन। अहिले पनि तपाईँको के छ भन्दाखेरि यहाँले चीनबाट दूत आएर चाहिँ घर घरमा भेटिरहेको अवस्था छ। आज चाहिँ विदेशीहरू आएर चाहिँ प्रत्येक नेताहरू घरमा भेटेर चाहिँ चलखेल गरेर राष्ट्रपति चाहिँ तपाईँको चाहिँ एचडी मुनिले प्रमाण तपाईँको एचडी मुनिले तपाईँको के भन्दाखेरि ट्विट गरेको अवस्था छ। 4-5 जनाको राष्ट्रपति हुन्छन् भनेर आज हाम्रो देशको राष्ट्रपति बनाउने, हाम्रो देशको प्रधानमन्त्री बनाउनको लागि विदेशीको डिजाइनमा हुनुपर्ने? विदेशीले बनाएको राष्ट्रपति, विदेशले बनाएको चाहिँ प्रधानमन्त्री, विदेशीले बनाएको गभर्मेन्टले तपाईँ हामीलाई के दिन सक्छ? विदेशीको चाहिँ के भन्दाखेरि अनुकूल प्रयोग
हुने चाहिँ राज्य सत्ता भएपछि अब देशले के पाउँछ, जनताले के पाउँछ, अहम विषय हो। पूर्व प्रधानमन्त्री तपाईँको बाबुराम भट्टराईले चाहिँ के भन्दा हाम्रो चाहिँ के भन्दा साँचो त कहाँ छ, दिल्लीमा छ भनेपछि भनेको कुरो त आएको छ नि, तपाईँको प्रमाण त बोल्छ नि। भनेपछि यहाँले भनिराख्दाखेरि अब अहिले पनि विभिन्न विदेशी नेतृत्वकर्ताहरू आएर नेपालका राजनीतिक दललाई भेटिराखेका छन् भन्नुहुन्छ होइन। अब अहिले राष्ट्रपतिको चुनाव नजिकै आउँदैछ, उपराष्ट्रपति राष्ट्रपतिको चुनाव नजिक आइराखेको छ। अब भनेपछि अब यो राष्ट्रपतिको लागि विदेशी जुन व्यक्तिहरू हुनुहुन्छ उच्च स्तरका व्यक्तिहरू उहाँहरू आएर यसलाई बनाउनुपर्छ उसलाई बनाउनुपर्छ भन्ने सल्लाहको लागि कुदिराखेका हुन् त। त्यसको सल्लाहको लागि कुद्या हुँदाले त्यो यसले के ठुलो अहम राष्ट्रिय प्रश्न राख्छ। राष्ट्रपति अब कुन पार्टीको के प्रश्न राख्छ भने राष्ट्रिय अखण्डता, स्वाधीनता, राष्ट्रिय स्वाभिमान, हाम्रोपन, हाम्रो पहिचान, हाम्रो चाहिँ के भन्दा भूधरा, त्यसले राजनीति हाम्रा नेताहरू भएनन्। त्यो हुनाले चाहिँ के त भन्दाखेरि अहिले आएर प्रचण्डजीले चाहिँ गठबन्धनबाट चाहिँ 32 सिट ल्याउनु भएको अवस्था हो। हेर्नुहोस्, गठबन्धन नभएको त सिट आउन त यो पनि के डिजाइन अन्तर देउपाको डिजाइन अन्तर प्रधानमन्त्री बन्नु केपी शर्मासँग ओलीसँग मिलेर अहिले आएर के छ भन्दाखेरि काङ्ग्रेसलाई के भन्दाखेरि राष्ट्रपति चाहिएको छ। काङ्ग्रेसले राष्ट्रपति पाएन भने के हुन्छ, समर्थन फिर्ता मात्रै होइन केपी एमाले लगाएको गठबन्धनलाई परास्त गरेर काङ्ग्रेसले सरकार बनाउने चाहिँ एजेन्डा आइसक्यो भने यस्तो दुर्गतिमय राजनीतिले, प्रतिपक्ष नभएको सरकार, दुर्गतिमय राजनीति, विदेशीको चलखेल, देशका कल कारखाना यावत चाहिँ अहिले आएर माधव कुमार नेपाल जसले आफ्नो घरलाई जलाएर गयो, माधव कुमार नेपाललाई चाहिँ राष्ट्रपतिको अफर आएको छ, कृष्ण सिटोलर अफर आएको छ, शेरबहादुर देउपालाई अफर आएको छ, यसै गरी तपाईँको चाहिँ नारायण विजय कुराहरू आछन्, यसै गरी केपी शर्मा ओली मैले राष्ट्रपति भन्ने कुराहरू छ। पदको लागि राजनीति कि सेवाको लागि राजनीति हो, यो बुझ्नुपर्ने हो। तात्विक अर्थ आज चाहिँ तपाईँको अब यो चाहिँ यो घन्टीले चाहिँ के भन्दाखेरि सारा चाहिँ बर्बाद पार्यो भने चाहिँ गुहार मागिरहेको छ पूर्व प्रधानमन्त्री चाहिँ माधव कुमार नेपालजीले। घन्टीसँग गले गाडो भयो, गले फाँसो भयो, गले गाड भयो, घन्टीले तर्सायो, सत्ता गठबन्धन पनि यसैले गर्दाखेरि जाने भयो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकीकृत गरेको अवस्था छ। अब पुराना अनुहारलाई जनताले मान्ने अवस्था छैन। माधव कुमार नेपालले पनि पैसै खुवाएर जितेर आएको, शेरबहादुर देउपाले पैसै बाँडेर जितेर आएको, प्रचण्डले पैसै बाँडेर जितेर आएका हुन्। यिनले के भन्दा पैसा दिएर भोट किनेकै नि उच्च शीर्ष नेता हुन् जसलाई पटक पटक के भन्दा जनताले टेस्ट गरे, राष्ट्रले टेस्ट गर्यो। हरेक कालखण्डमा पनि असफल भएका पात्रहरूले आएर देशले आफ्नो विरासत चाहिँ अरूलाई नजाओस् भनेर तिग्डमबाजी खेल्दै, त्यही तिग्डमबाजीको पराकाष्ठा रवि लामिछानेको एउटा बहिर्गमन हो। अरू धेरै चर्चा नगरौँ। त्यो हुनाले के छ भन्दाखेरि देशमा राजनीति यति चाहिँ दुर्गन्धित भयो जुन राजनीतिले देशको विकास, उन्नति, समृद्धि तपाईँ हाम्रो भाग्यमासी भाग्य र भविष्यमाथिले खेलबाड गरे, यसले क्षमा हुँदैन। त्यसैले के भने यसैले अहिले आएर यो राष्ट्रपतिको चक्करमा यसरी चाहिँ विदेशी चाहिँ भनौँ दूतहरू आएर नेताहरूको घर घरमा गएर, राष्ट्रपति कार्यालयमा गएर हात मिलाएर फोटो खिचेर यो एउटा स्वाभिमान प्रोटोकल भने खै एउटा सचिवको स्तर त हुन्छ, एउटा पत्रकारले गएर चाहिँ प्रधानमन्त्रीको बेडमा गएर अन्तर्वार्ता लिन्छ भने आज के भन्दा देशको राजनीति, यो देश त उपनिवेश बाँध्न लद्दाइसके। एमसिसीले गर्दा यो एमसिसीका कारण के भन्दा देश त अमेरिकाको कब्जामा भइसक्यो। एमसिसीका परियोजनाहरू बिस्तारै बन्दै गएको क्रम त देख्नु भएको छ। यो देश त अन्त्यमा गएर युक्रेन र अफगानिस्तानको अवस्था आयो। यस्तो संवेदनशील अवस्थामा देशका नागरिक सचेत भएनन् भने यो देश रहँदैन। त्यसैले यो राष्ट्रपतिको चुनावमा विदेशी हस्तक्षेपको हामी घोर भर्सना पनि हो। यो विदेशी चाहिँ लम्पसरबारी दलाल नेतृत्वलाई खबरदारी चाहिँ ध्यान आकर्षण हो, जनताको मत सर्वेक्षण पनि हो। हेर्नुहोस्, र जस्तै भन्दै गर्दाखेरि अब दुर्गा परसाईको कुरा हजुरले अघि यहाँ निकालिराख्नु भएको, दुर्गा परसाईले अहिले मेची कालीमा अभियान सुरु गरिसक्नु भएको छ र हजुरले पनि भनिराख्नु भएको छ कि म चाहिँ एउटा अभियान लिएर विभिन्न जिल्लातिर सर्वेक्षणको लागि म हिँडिराखेको छु, डुलिराखेको छु भनिराख्नु भएको छ। हजुरले पनि जस्तै दुर्गा परसाईले जस्तै अभियान निकाल्न लाग्नुभयो कि हजुर? अनि यहाँलाई थाहा छ मैले विगत 15 वर्षदेखि जबसम्म देशको सत्ता युवा पुस्तामा हस्तान्तरण हुँदैन तबसम्म देशमा परिवर्तन हुन्न भनेर हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा मिसन नेपालबाट अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति बाट चाहिँ दुर्गतिको चाहिँ विवेचना चेतना दिएर चाहिँ विभिन्न चाहिँ कालखण्डमा काम गरेको अवस्था छ। ब्याङ्कका सिइओदेखि लिएर सबैले चाहिँ केही चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ 30-35 जना मडबारीहरूले देशको खरबौँ पैसा चाहिँ हिनामिना गरे र चाहिँ 2-4 चाहिँ नेताहरूले चाहिँ देशलाई चाहिँ देशको पैसा बाहिर लगेर देशलाई चाहिँ अर्थतन्त्रमा चाहिँ धाराशाही बनाएर चाहिँ श्रीलङ्का बनाउने अवस्था आयो भनेर उहाँले शङ्खनाद गरेर लघु वित्तीय जो झुन्डेका छन्, जो पेट्रोल खनाएका छन् होइन, भनौँ जो राज्यप्रति वितृष्णा गराएर राज्यलाई खबरदारी गरेका छन्, ज्यानै दिएका छन्, यस्तो दुरावस्था आएको अवस्थामा उहाँले अभियान ल्याएको ठिक साँचो। तर यो अभियानको पछाडि उद्देश्य के छ? यदि उहाँको चाहिँ कुरा के आयो भन्दा 5-7 अरब ऋण चाहिँ के भन्दा ब्याङ्कमा तिर्न बाँकी छ होइन, दुर्गा परसाईले पैसा तिर्न बाँकी छ। जनतालाई के भन्दा जनताको मनस्थितिलाई बुझेर जनताको एउटा जहाँ हिट गर्छ त्यो हिट पोइन्टलाई चाहिँ क्लिक गरेर चाहिँ
यो चाहिँ बरु पैसा ऋण तिर्न नपाएर मरे 20 लाखभन्दाको मिना हुनुपर्छ भनेर उहाँले जुन अभियान लिएर हिँड्नु भएको छ त्यो अभियानमा आफ्नै चाहिँ के भन्दा ऋणको मिनाको लागि अभियान लिएर हिँड्नु भएको हो भने हाम्रो भन्नु केही छैन। यदि त्यस्तो छैन उहाँले पारदर्शी भएर देशको संस्कृति मूल संस्कृति धर्म सनातन धर्म भनौँ र चाहिँ जनताको चाहिँ सुरक्षा समेतका कुराहरूलाई लिएर हिँड्नु भएको छ भने उहाँलाई सम्मान पनि छ। हामीले नबुझिकन बोल्न मिल्दैन। तर यो अभियानको पछाडि उहाँको चाहिँ राष्ट्रव्यापी अभियान हो या जननागरिक अभियान हो, देशका खातिर अभियान हो, धर्म संस्कृति बचाउको अभियान हो या जनताको सुरक्षाको अभियान हो या आफूले लिएको ऋण तिर्न नसक्ने वातावरणबाट जनताको एउटा मन मस्तिष्कमा त्यो एउटा बीजारोपण गरेर आफूले उम्कने उपायको चाहिँ परिस्थिति हो। यो चाहिँ भविष्यले बताउने छैन। अहिले उहाँको पक्षमा म विरोधमा पनि छैन तर समर्थनमा छु अहिलेको उहाँले गरेको कामप्रति। तर यसको पछाडि आफ्नो चाहिँ स्वार्थको लागि जनता प्रयोग भएका हौँ भने गणेशमान सिंहले भने जस्तै नेपाली जनता हामी भेडा हौँ भनेपछि जस्तै तपाईँले यहाँनिर भन्नुभयो कि दुर्गा परसाईलाई उसको 7 अरब ऋण छ होइन, त्यसको लागि पनि हुनसक्छ भन्ने यहाँले इङ्गित गर्नुभयो। गर्दै गर्दै उहाँले त भनिसक्नु भएको छ अहिलेसम्म मैले ब्याङ्कको ब्याज लोन तिर्नुपर्ने तिरिराखेको छु, सरकारलाई तिर्नुपर्ने कर तिरिराखेको छु, 5,000लाई मैले रोजगार दिइराखेको छु, मलाई केही चाहिँदैन। तर ती गरिब दुखी जति पनि यहाँनिर चाहिँ लगी उताले चाहिँ मर्नु बाध्य बनाएको छ, सुसाइड गर्न बाध्य बनाएको छ, तिनीहरूको लागि म लडेको भनिराख्नु भएको छ नि त। तपाईँले त चपाउने दाँत एउटा देखाउने दाँत एउटा भनेर भन्नुभयो नि त। चपाउने दाँत एउटा देखाउने एउटा यो भने यसको प्रमाण के छ भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष माननीय अध्यक्ष अहिलेका वर्तमान उप प्रधानमन्त्री तथा ऊर्जा मन्त्री राजेन्द्र प्रसाद लिङदेनले एउटा चाहिँ कार्यक्रममा दुर्गा परसाईले 5 अरब चाहिँ ऋण लिएको छ, पैसा तिर्न नसकेर उसको 7-8 अरब ऋण भएको छ, त्यसैलाई जनतालाई चाहिँ बोकेर जनताको चाहिँ यो लघुवित्तीय ऋण तिर्न नसकेर चाहिँ मरे भनेर त्यो अभियान जनतालाई चाहिँ सेन्टिमेन्टल बनाएर बेवकुफ बनाएर हिँड्दैछ भनेर चाहिँ राजेन्द्र प्रसाद लिङदेनले आएको अभिव्यक्तिलाई पुष्टि गर्दै र मैले यसलाई समायोजन गर्दै तपाईँको टेलिभिजनद्वारा मैले यो व्यक्त गर्न चाहेको। यदि यो होइन यी कुराहरू गलत हुनु भने राजेन्द्र के अरे दुर्गा परसाईले गरेको अभियान स्वागतयोग्य छ, हामी साथमा पनि छौँ, समर्थनमा छौँ। तर गलत गर्नेको समर्थनमा हामी कसैको पनि हुन सक्दैनौँ। आज पनि हुन सक्दैनौँ, हिजो पनि थिएनौँ, भोलि पनि छैनौँ। हामी एउटा देशको एउटा योद्धा पनि हो, देशको एउटा के भन्दा स्वतन्त्र विश्लेषक र यो देशको जिम्मेवार नागरिक तपाईँ पनि हो, हामी पनि हो। त्यसैले देशको बिग्रदो अवस्थालाई, देशको चाहिँ के भन्दाखेरि विखण्डित हुन लागेको अवस्थालाई यो धारा यो ऋण वैदेशिक ऋणबाट तपाईँको चाहिँ यो धितोको रूपमा जान लागेको देशलाई बचाउनको लागि हरेक नागरिकले हरेक ठाउँबाट बस्ती बस्ती गाउँ गाउँ सहर सहर टोल टोलबाट हरेकले चाहिँ के भन्दा आवाज उठाउनुपर्छ। किनकि यो देश मेरो हो, कसैको वीरता होइन। यो देशलाई आफ्नो वीरता ठानेर यदि कसैले यसलाई देशप्रति चाहिँ के भन्दा गलत कार्य गर्छ, राष्ट्रघात गर्छ भने त्यो सही हुँदैन। यो चाहिँ यो अहिलेको सरकार र चाहिँ यस्ता अभियानकर्ताहरूले पनि सत्य तथ्यलाई बुझेर मैले गरेको अभियान राष्ट्रिय अभियान हो, देशको अभियान हो, नागरिकको अभियान हो भन्ने खालको सन्देश र चाहिँ एउटा चाहिँ पाठ आयो भने स्वागतयोग्य छ। होइन भने पछि के हुन्छ यसको यस प्रश्नको उत्तर सम्बन्धित निकाय र सम्बन्धित व्यक्तित्वले दिनुपर्ने अवस्था पनि आउन सक्छ। र जस्तै उसले दुर्गा परसाईले उठाएको 20 लाखदेखि मुनि ब्याङ्कले ऋण मिया गरिदिनुपर्छ, मिनाइ गरिदिनुपर्छ र जति पनि प्राइभेट ब्याङ्कहरू छ यी सरकारीकरण हुनुपर्छ भन्ने कुरा गर्नुभएको छ। अब प्राइभेट ब्याङ्कहरूको त कुनै एउटा निक्षेपकर्ता, कुनै एउटा सर्वसाधारणको उनीहरूको चाहिँ पैसा डिपोजिट पैसा लिएर चलाइराखेको हुन्छ। अब 20 लाखदेखि मुनिको ऋण मिनाइ गर्ने हो भनेदेखि त कति हुन्छ। भोलि गएर त्यसको जिम्मेवारी जस्तै त्यो निक्षेपकर्ताको त्यो डिपोजिटवालाको पैसा चाहिँ कसले दिने त? त्यो चाहिँ सम्भावना छ होला उता ऋण मिनाइ गरिदिने। अब उता अब जुन अब डिपोजिटकर्ताको पैसा त दिनु पर्यो। तपाईँले ब्याङ्कमा जाँदा तपाईँले 1 लाख ऋण पाउनुहुन्न। आज टमाटरदेखि लिएर दाल चावल बेसार नुनको हेर्नुहोस्, जनजीविकाको सवालमा एक पेट छाक खानको लागि मान्छे चाहिँ मर्ने अवस्था भइसक्यो। सानो सानो 1-1.5 लाख रुपियाँ तिर्न नसकेर झुन्डिएर चाहिँ मर्ने अवस्था भइसक्यो। त्यतिले मात्र नभएर पेट्रोल हालेर आफ्नो आत्मदाह गर्ने अवस्था भइसक्यो। घर आएपछि चाहिँ तनावको कारणले आफ्नै आमाले आफ्नो छोराहरूलाई छोपेर चाहिँ नदीमा लगेर आत्महत्या गर्ने
भनौँ घटना आइसक्यो परासीको सुस्तामा आज तपाईँले सुन्नुभयो होला होइन यस्तो अवस्थामा 20 लाख राज्यले चाहिँ मिना गर्छ भन्ने अवस्थाको चाहिँ कतिसम्म सान्दर्भिकता कुरो आउँछ राज्यले जनताको चाहिँ भनौँ कृषिमा लगानी भएका त्यसलाई भनौँ के भन्छ मूल्याङ्कन विवेचना गरेर क्राइटेरिया छुट्याएर मिना गर्नु चाहिँ पर्दछ राज्यको दायित्व पनि हो तर 20 लाखको मिनाको प्रश्न राज्यले ठेक्न सक्छ कि सक्दैन त्यो पनि एउटा के भन्दा भनेर मात्रै भएन गर्न सक्नु पर्यो त्यो हुनाले के भन्दा 20 लाखभन्दा तलका चाहिँ ऋणीहरूको ऋण मिना हुन्छ भने त राम्रै कुरा हो तर के भन्छ त सबै जति पैसा त देशको जनताको सम्पत्तिहरू त ब्याङ्कमा भएको पैसा त्यही सम्पत्तिलाई दुरुपयोग गरेर चाहिँ त्यो एउटा ब्याङ्कको त स्ट्यान्डर्ड हेर्नुहोस् त्यसको ल्याबट हेर्नुहोस् त्यो बिल्डिङ हेर्नुहोस् करोडौँको बिल्डिङ छ ब्याङ्कका सिओहरूले एमडीहरूले चाहिँ तपाईँको चाहिँ करोडौँका गाडी चलेका छन् एलिसानका महल बनाएका छन् त्यही चाहिँ जनताको ऋण लोन लिएर 5-6% दिने त्यही लोन अर्कोमा चाहिँ 17-18 र यो वित्तीय संस्था जुन फाइनेन्सियल छन् त्यसमा तपाईँको चाहिँ 28-30%मा चाहिँ ब्याज लगाएर यसरी देशलाई लुटिरहेका छन् दोहन गरिरहेका छन् सर्टेन व्यापारले चाहिँ खरबौँ पैसा चाहिँ देशबाट लगेर विदेशमा जम्मा गरेका छन् देशमा आउने विकास समृद्धिका चाहिँ विशेष सारलाई चाहिँ के भन्दा राज्यले व्यवस्थापन गर्न सकेन राज्य सरकार भनेको त कुर्ची सत्ता पावर राष्ट्रपति प्रधानमन्त्री र आफ्नै मान्छेलाई बनाउने उमा लागिरहेको अवस्था छ त्यसले गर्दाखेरि यो देशको भविष्य कता जाने हो यो देशलाई कसले लिड गर्ने हो यो देश त यस्तै तालो भने त हेर्नुहोस् जब नेपालीले यो देशलाई बनाउन सक्दैन भने हङकङ जस्तै चाहिँ चीनले फिर्ता गरौँ लिजमा दियोस् न गोवा चाहिँ भारतले फिर्ता गरौँ गर्न सक्दैन भने होइन गर्न सक्छ भन्ने जस्तो एउटा युवा आएको थियो त्यसलाई पनि के खाने हेर्नुहोस् अब उपनिर्वाचनको कुरामा तपाईँ ल्याउनु भएको छ अब उपनिर्वाचन 2 नम्बर क्षेत्र चुनाव भनौँ चितवनबाट त उसले 80,000 मतान्तरले जित्ने अवस्था पनि छ अब फेरि अब यतापट्टि ल्याएर पासपोर्टको चाहिँ कथेर आउला र खाउला भन्छ पर्खिरहेछ निर्णय गर्न सकिरहेको छैन त्यसले गर्दा अहिले एउटा महत्त्वपूर्ण प्रश्न के हो भने रवि लामिछानेलाई राजनैतिक यात्राबाट बहिर्गमन गरियो भने तेस्रो जनआन्दोलन हुन्छ त्यही तेस्रो जनआन्दोलनबाट नेपालको राजनीतिक इस्टाब्लिस हुन्छ अहिलेका राजनीतिज्ञहरूबाट यी पुराना अनुबाट किमार्थ देश बन्दैन यिनीहरूको भजन कीर्तन गाउनु यिनीहरूको झोले खोले नबोले भएर यिनको पछि लाग्नु भनेको राष्ट्रिय स्वाभिमान र आफ्नो स्वाभिमान गिराउने हो त्यसैले यो देशको चाहिँ यो दुर्गन्धित राजनीतिलाई पखाल्नको लागि युवा पुस्ताले नै देशको सत्ता हस्तान्तरण नगरेसम्म वैदेशिक हस्तक्षेपलाई नरोकेसम्म विदेशीको दासत्व अस्वीकार नगरेसम्म कूटनैतिक मर्यादालाई नमिलाएसम्म त के हुन्छ देशको भूधरातलीय राजनीतिलाई एउटा भुइँ मान्छेसम्मको चाहिँ के भन्दा शिक्षा स्वास्थ्य घाँस बाँस कपास तपाईँ किन ब्याङ्क तपाईँको चाहिँ के भन्छ निजी विद्यालय सरकारीकरण हुनुपर्छ मेडिकल चाहिँ कलेजहरू सरकारीकरण हुनुपर्छ हेर्नुहोस् तपाईँको चाहिँ ब्याङ्क मात्रै होइन सम्पूर्ण कुरा सरकारीकरण भएर यहाँ त विभेद भएको छ नि बोर्डिङमा पढ्ने एउटा चाहिँ एउटा समूह छ स्कुलमा पढ्ने एउटा समूह छ भने यहाँ विभेद भएन त्यो विभेदको राजनीति भयो होइन समान शिक्षा समान स्वास्थ्य समान अवसर समान चाहिँ के भन्दा प्रकृतिको राज्यबाट पाउने समान हक दिलाउने चाहिँ राज्य सरकारको कर्तव्य हो आज गङ्गोको घटना हेर्नुहोस् त्यहाँ लोप्से महलमा त्यता लाखौँ करोडौँका चाहिँ मोबाइल लुटिए पुलिसका प्रहरीका गाडीहरू चाहिँ आगो लगाएर चलाइए खै राज्य कहाँ छ यस्ता राज्य भन्ने के भने यसलाई खबरदारी यो देशको प्रधानमन्त्रीले जुन गृह मन्त्रालय लिएका प्रधानमन्त्री जिम्मा लिने कि नै उनीहरूले के भन्दा देशमा अराजकता भएको छ नेपालको चाहिँ मुटुकमा काठमाडौँमा चाहिँ दुईटा चाहिँ पुलिसका गाडी अब के भन्दा जलिनु पुलिस घाइते हुनु जनता चाहिँ के भन्दा घाइते हुनु भने राज्य कहाँ छ शान्ति सुरक्षा कहाँ छ यस्तो आम सवालमा जनताले खबरदारी गर्नुपर्छ यिनीलाई त्यहाँ आज संसद भवनमा हेर्नुहोस् 275 वर्षजना बसेर जनताका चाहिँ भनौँ जनजीविकाको सवालमा नीति निर्माण गरेर एउटा भाग्य कोर्ने ठाउँमा बसेको चाहिँ 50-60 जना संसद हुँदैन दुईटा संसद चिच्चाएर हुन्छ खोइ यिनीहरूको उपस्थिति त हुनाले हरेक ठाउँबाट हरेक घरबाट हरेक बस्तीबाट यी जनप्रतिनिधिहरूको खबरदारी गर्नुपर्छ प्रधानमन्त्रीदेखि वडा सदस्यसम्मले दिनमा के कति काम गर्छ हामीले पालेको चाहिँ सेवकले त्यसको चाहिँ रिजल्ट प्रत्येक दिन दिनुपर्छ भन्ने तपाईँकै टेलिभिजनद्वारा नेपाल सरकार र जनप्रतिनिधि र चाहिँ सुरक्षा यन्त्रलाई सबल सक्षम र तत्काल गृहमन्त्री नियुक्ति गरेर देशलाई चाहिँ शान्ति सुरक्षा अमन चयन दिनको लागि वर्तमान प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाललाई म अपिल र अनुरोध र गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु अहिले शेरबहादुर देउपालाई राष्ट्रपति बनाउनलाई चाहिँ देश विदेशी शक्तिहरू पनि लागेको अवस्था छ प्रचण्डजीले पनि त्यही गठबन्धनबाट 32वटा सिट ल्याउनु भएले उहाँले चाहिँ आफूलाई गरेको ऋण तिर्नु पनि पर्यो अहिले केपीजीसँग चाहिँ एउटा त्यही भला कसोरीमा एउटा चाहिँ ड्यासिङ पुसिङमा भएको सरकार हो सरकार चाहिँ ढल्छ होइन र यहाँ केपी शर्मा प्रधानमन्त्री यो सरकार टिक्दैन यो सरकार टिक्दैन किनभने त्यहाँ पनि गणतन्त्रको नारा होइन राजाका कुराहरू आउँदाखेरि पनि अब राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि अब वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा जानु नै गलत थियो यो गलत नै छ किन भन्दा
त्यो अर्थ न वर्थ गोविन्द गाई भयो। एजेन्डा धर्म संस्कृति आफ्नो ठाउँमा छ, मान्ने छन् र इतिहासको पहिचान हुनुपर्छ। तर के भन्दाखेरि देशमा अहिले विकासको एजेन्डा, स्वास्थ्यको एजेन्डा, शिक्षाको एजेन्डा, गरिबीको एजेन्डा, समृद्धिको एजेन्डा, जनजीविकालाई कसरी चाहिँ के भन्दा जनता बचाउने एउटा अभियान र एजेन्डा हुनुपर्छ। अहिले अरू एजेन्डाको यहाँ काम छैन। त्यसैले देशका नेतृत्वहरू, पार्टीका व्यक्तित्वहरूले यी सबै कुरोलाई सच्याएर यी देशका आवाजहरूलाई समेटेर देश बनाउने काममा मैले देशबाट के पाउँछु भन्दा पनि मैले देशलाई के दिन सक्छु, आई मेक माई कन्ट्री माई सेल्फ, यो देश म बनाउँछु भन्ने अन्तरात्मा र राष्ट्रभाव जबसम्म यी नेतृत्वमा हुँदैन तबसम्म देश विकास कदापि हुन सक्दैन। यो देश अत्यन्त पीडा र अत्यन्त गम्भीर मोडमा रहेको अवस्थालाई हामीले जनसर्वेक्षणबाट हामीले चाहिँ महसुस र विश्लेषण गरेको यो तात्विक यथार्थपरक वास्तविकता हो भन्न चाहन्छु। हेर्नुहोस्, हस्त यहाँलाई समय र सम्वादका लागि धन्यवाद। जय जननी जय मातृ। यो हो तहल्का टिभी, जनताको प्रश्न।